तातोपानीबाट काठमाडौँ आउँदै गरेको ना 3-5058 नम्बरको स्याउ बोकेको कन्टेनरमा सुन रहेको सुराकी पाएपछि भक्तपुर प्रहरी अरनीको राजमार्गमा सक्रिय भएको थियो। कन्टेनर खासाबाट राति 9 बजे काठमाडौँतिर हिँडेको सूचना पाएपछि अरनीको राजमार्गका विभिन्न गौँडामा प्रहरी परिचालन गरिएको थियो। सुन ल्याएको कन्टेनरलाई राति 12:30 बजेतिर नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। दिन त जगाएको डिएसपी किरण गालाको टोली चाहिँ यो अथक प्रयासले चाहिँ यो निकै लामो समय उहाँहरूको यसमा अथक प्रयास रहेको छ र त्यो प्रयासको फलस्वरूप चाहिँ यो ठुलो परिणाममा चाहिँ काठमाडौँ भनौँ झन्डै मलाई सम्झना भएसम्म 1.5 वर्ष अगाडि 35 केजी सुन बरामद भएको थियो, त्यसपछिको सबभन्दा ठुलो परिणाम हो भन्ने मलाई लाग्छ। चालकको सिट पछाडि झ्याल नजिकै फल्स बटन बनाएर 1-1 किलो परिमाणका 23 वटा सुनका बिस्कुट प्रहरीले बरामद गरेको छ। राजस्व अनुसन्धान विभागका अनुसन्धान अधिकृतको उपस्थितिमा सिल्ड गरिएको कन्टेनर खोली थप चेक जाँच गरिँदैछ। कन्टेनरमा थप सुन लुकाई छिपाई राखिएको आशंकामा अनुसन्धान भइरहेको छ। प्रहरीले सवारी चालक सिन्धुपाल्चोक तातोपानी नौका 23 वर्षीय बुद्धिबहादुर श्रेष्ठ र सहचालक 19 वर्षीय अनिल श्रेष्ठलाई पक्राउ गरेको छ। प्रहरीले कन्टेनरमा यात्रा गर्दै काठमाडौँ आएका तातोपानी नै बस्ने राजबहादुर कार्कीलाई पनि अनुसन्धानका क्रममा पक्राउ गरेको छ। पत्रिकामा चाहिँ उहाँहरूले चाहिँ 4-4 वटा चाहिँ गरेर राख्नु भएको थियो, त्यसपछि उहाँलाई ल्याएर हामीले इन्टरोगेसन गऱ्यौँ। त्यो गुरुलाई, जो गुरु हुनुहुन्छ, तपाईँको चालक हुनुहुन्छ, उहाँलाई ल्याएर इन्टरोगेसन गर्दाखेरि भने भन्नुभएको जुन कुरा हो अहिले प्रारम्भिक अनुसारमा त्यही मात्रै हो। तस्करले सुनका बिस्कुट चाइनिज पत्रिकामा प्याक गरी कार्टुन टेपले बेरेर कालो प्लास्टिकमा लुकाई छिपाई ल्याएको थियो। पछिल्लो समय चीनको तातोपानी नाकाबाट नेपाल हुँदै भारतीय बजारमा अवैध सुन तस्करी हुने क्रम बढेको छ।